नमस्कार, यी संचार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठकमा यौन हिंसा विरुद्धको प्रस्ताव स्वीकृत, हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिँदै। देश र नागरिकको काम गरेरै 7 महिना बिताएको मन्त्री आलेको दावी, आफ्नो कार्यकालमा राम्रा कामको थालनी गरेको जिकिर। सरकारले जबरजस्ती इम्पोस्ट नम्बर प्लेट जडान गर्न बाध्य बनाएको गगन थापाको भनाई, नागरिकलाई तर्साउन खोजेको टिप्पणी। हप्तामा 2 दिन बिताको असर पेट्रोल पम्पमा, अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजेलको अभाव बढ्यो। र भारतमा फेरि कोरोना भाइरसको संक्रमण फैलिँदै, खोप अभियानलाई अझै प्रभावकारी बनाउँदै लैजाने भारत सरकारको तयारी। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावले सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाउनु भएको प्रश्नको कानुन मन्त्री कोइरालाले जवाब समेत दिनुभएको थियो। जवाबका क्रममा उहाँले यौन हिंसा सम्बन्धीका कसुरको हदम्यादका सम्बन्धमा सांसदहरूले उठाउनुभएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउनु भएको थियो। उहाँले हदम्यादका सम्बन्धमा आफू मन्त्री भएदेखि नै अध्ययन गर्न नेपाल कानुन आयोगलाई अनुरोध गरिएको र सो प्रतिवेदनलाई समेत मध्यनजर गर्दै हदम्यादको प्रावधानले आवश्यक सुधार गरिने बताउनु भएको छ। हदम्याद बढाउँदा सकारात्मक र नकारात्मक परिणामलाई समेत उल्लेख गर्न भनिएको पनि उहाँले बताउनुभयो। हदम्यादको कारणबाट न्यायबाट वञ्चित नहोस् भन्ने विषयमा सरकार गम्भीर भएको उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिना कार्यकाल देश र नागरिकका हितमा काम गरेर बिताएको बताउनु भएको छ। उहाँले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रा कामको थालनी गरेको जिकिर गर्दै अब आउने मन्त्रीलाई पनि यी राम्रा कामलाई निरन्तरता दिन आग्रह समेत गर्नुभएको छ। मन्त्री आलेले पशुपति धर्मशाला र नारायणी खेती दरबार सङ्ग्रहालयमा बतास समूहको उपस्थितिलाई फिर्ता गरी त्यस समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको दावी पनि गर्नुभएको छ। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिकको सहुलियतका लागि सटल बस सञ्चालनमा ल्याएको र क्यासिनो सञ्चालकबाट सरकारलाई ठूलो रकम राजस्व तिराएको तथा नतिर्ने तारे होटललाई कारवाही गरेको उहाँले जानकारी गराउनु भएको छ। आफू पदमा रहँदा होस् वा नरहँदा देश र नागरिकै पक्षमा काम गर्ने तथा वकालत गर्ने भएकाले आफू सधैँ देश र नागरिकको हकितका लागि लाग्ने उहाँले बताउनु भएको छ। हिजो आइतबार बसेको नेकपा एकीकृत समाजवादीको सचिवालयको बैठकले आफ्ना पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्री फिर्ता बोलाउने निर्णय गरी नयाँ मन्त्रीहरूको नाम पठाइसकेको छ। यसअघि नै आलो पालो गरी मन्त्री बनाउने आफ्नो पार्टीको शर्तमा आफू संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेको र पहिले फिर्ता बोलाउने निर्णय गरेकाले आफूले पार्टीको निर्णय मानेर फिर्ता हुने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकमा आर्थिक साझेदारी प्रवर्धन गर्न र चुनौतीहरूलाई सम्बोधन गर्न सदस्य राष्ट्रहरूबीच एकता, एकबद्धता र सहकारीमा जोड दिनुभएको छ। बिम्स्टेकको 25 वार्षिक उत्सवको अवसरमा एक सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले उक्त कुरा बताउनु भएको हो। बिम्स्टेक सदस्य राष्ट्रका जनता र सरकारलाई शुभकामना दिँदै उहाँले शान्ति, विकास र समृद्धिको क्षेत्रीय आकाङ्क्षालाई पूरा गर्न सङ्गठनलाई सक्षम बनाउनु पर्ने समेत बताउनु भएको छ। यस्तै बिम्स्टेकको 25 वार्षिक उत्सवको अवसरमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले छुट्टै सन्देश जारी गर्दै बिम्स्टेक पुनर्जीवित गर्न राजनीतिक इच्छा शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले शान्ति र समृद्धिको साझा लक्ष्य हासिल गर्न बिम्स्टेक सम्झौताको समयमै र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कङ्ग्रेसका नेता गगन थापाले सरकारले जबरजस्ती नागरिकलाई इम्पोस्ट नम्बर प्लेट जडान गर्न बाध्य बनाएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै नेता थापाले दण्ड जरिवानाको डर देखाएर नागरिकलाई तर्साउन खोजेको भन्दै टिप्पणी गर्नुभएको छ। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा अनिवार्य इम्पोस्ट नम्बर जडान नगरे 1 गतेदेखि कारवाही गर्ने सूचना निकालेपछि थापाले यसको विरोध गर्नुभएको हो। सरकारले गएको कार्तिक 22 राजपत्रमा सूचना
निकालेर प्रदेशको नामाकरण भएका बागमती, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। अहिले प्रदेश नम्बर दुईको नामाकरण भइसकेको छ भने अब प्रदेश नम्बर एकको मात्रै नामाकरण बाँकी रहेको छ। हप्तामा दुई दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयको असर पेट्रोल पम्पहरूमा समेत देखिएको छ। हप्तामा शनिबार र आइतबार पेट्रोल पम्प बन्द हुँदा सोमबार पेट्रोल पम्पहरूमा भिड र लामो लाइन देखिएको हो। काठमाडौँ उपत्यकाका साझा नेपाली सेना, नेपाल प्रहरी सहित केही पुराना पेट्रोल पम्प अगाडि इन्धन भर्नेको लामो लाइन लागेको छ। दुई दिन पेट्रोल हाल्न नपाउँदा सोमबार मानिसको चाप बढेको नेपाल आयल निगम लिमिटेडका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजेलको अभाव भएको भन्दै नेपालमा पनि अभाव हुन सक्ने हल्ला चलेको छ। नेपालमा अहिलेसम्म डिजल पेट्रोल आयातमा कुनै समस्या नभएकाले नआतिन उपभोक्तालाई प्रवक्ता उपाध्यायले आग्रह समेत गर्नु भएको छ। काठमाडौँ उपत्यकाबाट दैनिक 6.5-7 लाख लिटर पेट्रोल र 10-11 लाख लिटर डिजेल बिक्री हुने गरेको उहाँले बताउनु भएको छ। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज सोमबार 12.92 अङ्कले घटेर 2,065.78 बिन्दुमा छरेको छ। आज विकास बैङ्क, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन अन्य र म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अरू समूहको सेयर घटेको छ। 228 कम्पनीका 44,09,000 किता सेयर 1,27,33,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8,24,00,000 रुपियाँको सेयर किनबेच भएको छ। हिमालयन ब्याङ्कको सेयर 10% र माहुली लघुवित्तको सेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको सेयर भने 10% बढेको छ। भारतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। भारतको केरला र महाराष्ट्रमा सबैभन्दा धेरै संक्रमण फैलिएको हो। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले 34 दिनपछि फेरि संक्रमण बढेर संक्रमितको संख्या 1% भन्दा धेरै पुगेको जनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाराष्ट्रमा हिजो 1,494 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै मुम्बई, दिल्ली र राजस्थान लगायतका क्षेत्रमा पनि संक्रमण फैलिन थालेको खबरमा उल्लेख गरिएको छ। राजस्थानका मुख्यमन्त्री अशोक गहलोतले संक्रमण बढिरहेकाले समाधानी अपनाउन अपिल गर्नुभएको छ। भारतमा हिजो 4,227 जनालाई संक्रमण पुष्टि भएको बताइएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि केन्द्रीय स्वास्थ्य मन्त्रालयले खोप अभियानलाई अझै प्रभावकारी बनाउँदै लैजाने जनाएको छ। त्यसका लागि घर घरसम्म नै पुग्ने अभियान सुरु भएको छ। भारतका 27 राज्यमा 60 वर्षभन्दा माथिका धेरैजसोले खोप लगाउन बाँकी रहेको छ। आउँदो जुलाई 31 तारिकसम्म 60 वर्षमाथिका सबैलाई खोप लगाउने भारत सरकारले तयारी गरेको छ। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटायो। नेपालको जितमा सानु राजवंशीले नट आउट 30 रन बनाइन्। यस्तै साना प्रवीणले 12 रन जोडेकी थिइन्। बलिङतर्फ भुटानकी साङ्गे ए वाङ्गोले 3 विकेट लिएकी थिइन्। अब नेपालले आफ्नो चौथो खेलमा भोलि मङ्गलबार थाइल्यान्डसँग खेल्ने भएको छ। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलोपटक हुन लागेको U19 महिला टी20 विश्वकप खेल्न पाउने भएको छ। प्रतियोगितामा समान 3-3 खेल सिद्धै UAE शीर्ष र थाइल्यान्ड दोस्रो स्थानमा रहेको छ। नेपाल भने तेस्रो स्थानमा छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठकमा यौन हिंसा विरुद्धको प्रस्ताव स्वीकृत। हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिँदै देश र नागरिकको काम गरेरै 7 महिना बिताएको मन्त्री आलेको दावी। आफ्नो कार्यकालमा राम्रा कामको थालनी गरेको जिकिर। सरकारले जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडान गर्न बाध्य बनाएको गगन थापाको भनाई। नागरिकलाई तर्साउन खोजेको टिप्पणी। हप्तामा दुई दिन बिताको असर पेट्रोल पम्पमा। अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजेलको अभाव बढ्यो। र भारतमा फेरि कोरोना भाइरसको संक्रमण फैलिँदै खोप अभियानलाई अझै प्रभावकारी बनाउँदै लैजाने भारत सरकारको तयारी। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने
फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी संचार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।